छिमेकी देशहरूबीच टक्रव बढाउन र आफूहरूलाई उस्काउन अमेरिकाले दक्षिण कोरियासँग मिलेर संयुक्त सैन्य अभ्यास गरेको भन्दै आक्रोशित बन्दै आएको उत्तर कोरियाले सो अभ्यास सकिएको दिन पनि थप छेप्यास र प्रहार गरेको छ भिजिल्याण्ड स्ट्रोम नामक अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यास सकिएको दिन उत्तरले पुनः चारवटा क्षेप्यास्त्र परीक्षण गरेको हो पियोङयाङले पश्चिमी समुद्रमा चारवटा छोटो दूरीका ब्यालिस्टिक मिसाइल परीक्षण गरेको दक्षिण कोरियाले जनाउँदै उत्तर कोरिया परमाणु हतियार परीक्षण पुनः शुरू गर्ने तयारीमा रहेको बताएको छ दक्षिण कोरियाले भने पियोङयाङका उत्तेजक गतिविधिलाई दृढ़तापूर्वक जवाफ दिने बताउँदै कोरिया र अमेरिकाको संयुक्त प्रतिरक्षा क्षमता क्षण नभएको चेतावनी दिएको छ पियोङयाङले शुक्रबार संयुक्त राज्य अमेरिका र दक्षिण कोरियालाई उत्तेजक वायुसेनाको अभ्यास रोक्न माग गरेको थियो अभ्यासका क्रममा सुपर सोनिक बम वर्षक विमान समेत समावेश गरिएपछि चिडिएको उत्तर कोरियाले संयुक्त सैन्य अभ्यास समाप्त हुने बित्तिकै फेरि क्षेप्यास्त्र परीक्षण गरेको हो वायुसेनाको संयुक्त अभ्यासमा दुवै देशका अत्याधुनिक एफ थर्टी फाइभ लडाकु विमानसहित दुई सय चालिस विमान समावेश थिए उक्त अभ्यासबाट आक्रोशित पियोङयाङले गत साता समुद्रमा दर्जनौं क्षेप्यास्त्र प्रक्षेपण गर्नका साथै अन्तरमहादेशीय क्षेप्यास्त्र परीक्षण गरेको थियो उसले आन्तरिक रूपमा युद्ध विमान समेत उडाएर युद्धका निम्ति तम तयार रहेको सन्देश प्रवाह गरेको थियो उत्तरले दक्षिणको जलसीमा क्षेत्र र जापानी जल क्षेत्रमा समेत क्षेप्यास्त्र प्रहार गरेको थियो यसैबीच संयुक्त राज्य अमेरिका तथा उसका सहयोगी एवं चीन र रुसका कूटनीतिज्ञ बीच राष्ट्रसंघीय सुरक्षा परिषदमा गम्भीर मतभेद भएको छ अमेरिका र उसका सहयोगीले चीन र रुसको संरक्षणमा पियोङले क्षेप्यास्त्र परीक्षणलाई तीव्र गतिमा बढाएको आरोप लगाउँदै त्यसले कोरियाली प्रायद्वीपमा दिगो शान्ति तथा स्थायित्व कायम गर्ने प्रयास निरर्थक भएको र निशस्त्रीकरण सम्बन्धी सुरक्षा परिषद का प्रस्ताव उल्लङ्घन भएकोमा आपत्ति जनाएका छन्